Redmi को नयाँ Redmi Note 13 सिरिज चाहिँ फाइनली नेपालमा लन्च भइसकेको छ। तपाईले चाहिँ यहाँ तीनटा फोन देख्न सक्नुहुन्छ Note 13 सिरिजमा। एउटा Redmi Note 13 4G छ, अर्को Redmi Note 13 Pro 4G छ भने अर्को चाहिँ तपाईले Redmi Note 13 Pro Plus 5G पाउन सक्नुहुन्छ। हजुर तपाईले चाहिँ Redmi Note 13 Pro Plus मात्र 5G फोन देखिरहनु भएको छ, बाँकी अरु दुईटा फोन चाहिँ 4G छ। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यो Redmi Note 13 4G को बारेमा चाहिँ कुरा गर्न जाँदैछु। अब खासमा यो चाहिँ दुईटा भेरिएन्ट चाहिँ नेपालमा लन्च भएको छ। 6GB RAM 128GB बाट सुरु हुन्छ। यसको स्टोरेज भनेको चाहिँ UFS 2.2 को युज भएको छ। यसको प्राइस चाहिँ 24999 भनेको 25000 बाट सुरु हुन्छ। अर्को तपाईले 8GB RAM पनि पाउन सक्नुहुन्छ, जसमा 256GB को चाहिँ स्टोरेज तपाईले पाउन सक्नुहुन्छ। त्यसको प्राइस चाहिँ 27999 रहेको छ। अब यो प्राइसिङ देखिसकेपछि चाहिँ तपाईहरुको मनमा धेरै कुरा खेलिरहेको होला। म पनि आउँछु त्यो प्राइसमा हैन, त्यो भन्दा अगाडि चाहिँ यसको फिचर्सहरुको बारेमा कुरा गरौँ। अब यो पालिको Redmi Note 13 मा चाहिँ तपाईले सबैभन्दा पहिला चाहिँ 108 मेगापिक्सलको चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ। एकैछिनपछि म तपाईलाई क्यामेराको बारेमा पनि कुरा गर्नेछु। त्यसपछि तपाईले यसमा 120 हर्ट्ज को AMOLED स्क्रिन भएको 1800 निट सम्मको पिक ब्राइटनेस भएको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। अब यो डिस्प्लेलाई प्रोटेक्ट गर्नको लागि चाहिँ यहाँ Gorilla Glass 3 को प्रोटेक्सन तपाईलाई दिएको छ भने तपाईले 5000 mAh को ब्याट्रीको साथमा चाहिँ 33 वाट को फास्ट चार्जर बक्समा देख्न सक्नुहुन्छ। अब यो पालिको Redmi Note 13 को चाहिँ डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यस्तो खालको डिजाइन पाउन सक्नुहुन्छ। यसमा तपाईले मिडनाइट ब्ल्याक कलर भयो, ब्लू कलर, ग्रीन कलरहरु पाउन सक्नुहुन्छ भने मसँग भएको चाहिँ यो ब्लू कलर रहेको छ। यहाँनेर यो ग्लसी टाइपको साइनी टाइपको तपाईले ब्याक पाउन सक्नुहुन्छ भने यसको फ्रेम चाहिँ तपाईले म्याट फिनिशमा पाउन सक्नुहुन्छ। सो यसको ब्याक चाहिँ साइनी लुकको कारणले गर्दाखेरि चाहिँ यसमा हल्का फुल्का स्मजहरु चाहिँ लाग्छ। तपाईले बक्समा केस पाउन सक्नुहुन्छ, त्यो केसलाई चाहिँ पक्कै पनि लगाउनु होला। अनि मेरो विचारमा चाहिँ केस लगाउँदाखेरि चाहिँ यो फोनलाई अझै राम्रो देखिरहेको छ। अनि यो पाली तपाईले बक्समा जुन केस देखिरहनु भएको छ त्यो चाहिँ एकदमै राम्रो क्वालिटीको तपाईले पाइरहनु भएको छ। त्यो टिपीयू केस पहिला त्यो हुन्छ नि 6 महिनापछि पहेँलो हुने टाइपको, त्यस्तो छैन। यो पाली तपाईले प्रपर एउटा हाई क्वालिटीको केस चाहिँ देखिरहनु भएको छ। ओभरभ्यूमा चाहिँ तपाईले माथिपट्टि हेडफोन ज्याक पाउन सक्नुहुन्छ। स्पिकर ग्रिल तपाईलाई दिएको छ सेकेन्डरी। यहाँ तपाईले आइआर ब्लास्टर पनि पाउन सक्नुहुन्छ भने सेकेन्डरी माइक्रोफोन तपाईलाई यहाँ दिएको छ। तलपट्टि तपाईले चाहिँ टाइप सी को पोर्ट पाउन सक्नुहुन्छ। अनि हाइब्रिड सिम कार्ड स्लट चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ भनेको कि त तपाईले दुईटा न्यानो सिम कार्ड लगाउनु पर्यो, कि चाहिँ तपाईले एउटा माइक्रो एसडी कार्ड एउटा सिम कार्ड चाहिँ लगाउन सक्नुहुन्छ। अर्को भनेको तपाईले स्पिकर ग्रिल यहाँ पाउन सक्नुहुन्छ भने तपाईलाई प्राइमरी माइक्रोफोन पनि यहाँ दिएको छ। यसको लेफ्ट साइड चाहिँ क्लीन छ भने राइट साइडमा तपाईले पावर बटन र भोल्युम अप एन्ड डाउन पाउन सक्नुहुन्छ। अनि यो पाली साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर चाहिँ तपाईलाई दिएको छैन। यो पाली तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर चाहिँ पाउन सक्नुहुन्छ। सो मलाई चाहिँ यो इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर चाहिँ 25000 को फोनमा दिएको चाहिँ एकदमै बेस्ट हो जस्तो लाग्यो। बाकी यो फोन आउँछ बक्सी डिजाइनको साथमा। फ्ल्याट एजेसहरु तपाईले पाउन सक्नुहुन्छ, राउन्डेड छ कर्नरहरु चाहिँ। अनि ब्याक साइडमा तपाईले क्यामेरा मोडलहरु पनि अलिकति उठेको देख्न सक्नुहुन्छ हैन। सो यस्तो खालको यो पाली तपाईले डिजाइन पाउन सक्नुहुन्छ। अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पाली पनि तपाईले 6.67 इन्चको चाहिँ AMOLED डिस्प्ले पाउन सक्नुहुन्छ। अनि यो पाली पनि तपाईलाई चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेट दिएको छ भने तपाईले यहाँ 1800 को चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। अब यो फोनको चाहिँ डिस्प्ले मैले पहिलोचोटि हेर्ने बित्तिकै नोटिस गरेको भनेको चाहिँ यसको बेजल्सहरु चाहिँ यो पाली एकदमै कम गरेको छ हैन। तपाईले वरिपरि हेर्नुभयो भने त्यस्तो ठूलो बेजल्स तपाईलाई लाग्दैन, स्पेशली यो प्राइसको हिसाबले। यो डिस्प्ले तपाईले पहिलाको Redmi Note 12 को जस्तै खालको स्पेक्स पाउन सक्नुहुन्छ। तर पहिल्यै Redmi Note 12 मै वान अफ द बेस्ट डिस्प्ले थियो भने यो प्राइसको हिसाबले Redmi Note 13 मा पनि अपग्रेड नदेखे तापनि यो डिस्प्ले चाहिँ वान अफ द बेस्ट डिस्प्ले तपाईले देखिरहनु भएको छ अन्डर 25000। बाकी यो डिस्प्ले चाहिँ फुल HD प्लस को हो। अनि तपाईले युट्युबमा चाहिँ 4K मा भिडियो प्ले गर्न सक्नुहुँदैन। अप टु 1080p सम्म तपाईलाई दिएको छ भने HDR पनि तपाईलाई चाहिँ सपोर्ट दिएको छैन। तर यो डिस्प्लेको प्यानल जुन छ तपाईलाई कन्टेन्टहरु हेर्दाखेरि चाहिँ यसमा राम्रो कलरहरु चाहिँ प्रोड्युस गर्छ। ब्राइटनेस लेभल पनि एकदमै राम्रो छ। अनि डुअल स्टेरियो स्पिकर भएको कारणले चाहिँ तपाईलाई कन्टेन्टहरु हेर्दाखेरि चाहिँ एकदमै मजा आउँछ। अब यो फोन चाहिँ आउट अफ द बक्स एन्ड्रोइड 13 को साथमा आउँछ। यहाँ एन्ड्रोइड 14 भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब सफ्टवेयर साइडमा चाहिँ यो फोनमा तपाईले ब्लटवेयरहरु चाहिँ एकदमै धेरै पाउन सक्नुहुन्छ, जसलाई केही टाइम दिएर चाहिँ तपाईले अनइन्स्टल गर्नुपर्ने हुन्छ। गेम्स भयो, टिकटक, स्पोटिफाई, नेटफ्लिक्सहरु चाहिँ अलरेडी इन्स्टल भएर आएको हुन्छ। सो नेपालमा चाहिँ टिकटक ब्यान भइसकेको छ। सो मेरो विचारमा चाहिँ यसमा टिकटक नभएको भएदेखि चाहिँ हुन्थ्यो अलरेडी इन्स्टल भएको ब्लटवेयरहरुमा पनि। बाकी तपाईले यो फोनलाई युज गर्दाखेरि चाहिँ एकदमै स्मुथ छ। 120 हर्ट्जमा तपाईले मजाले चलाउन सक्नुहुन्छ। कतै तपाईलाई युट्युबमा चाहिँ अब भिडियो हेर्दा स्क्रोल गर्ने यस्तो केही गर्नुभयो भनेदेखि चाहिँ थोडी बहुत तपाईले ल्यागहरु पनि फेस चाहिँ गर्नुहुन्छ। तर मोस्ट अफ द टाइम यो फोनलाई युज गर्दाखेरि चाहिँ तपाईलाई स्मुथै फिल चाहिँ हुन्छ। परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ Qualcomm Snapdragon 685 तपाईलाई दिएको छ। 6 नैनोमिटरको प्रोसेसर हो यो। अनि यहाँ चाहिँ तपाईले एफिसिएन्सी कोरहरु मात्र पाउन सक्नुहुन्छ। यो त्यस्तो परफर्मेन्स ओरिएन्टेड खालको प्रोसेसर चाहिँ होइन। यो फोनलाई चाहिँ मैले करिब 1 दिन मात्र युज गरेको भएर चाहिँ यसको परफर्मेन्सलाई त्यस्तो मजाले टेस्ट गर्न पाएको छैन। त्यसको बारेमा चाहिँ म तपाईलाई रिभ्यूमा अझै डिटेल्समा भन्ने छु। तपाईहरुको चाहिँ डे टु डे टास्कमा चाहिँ मोस्ट अफ द एप्सहरु चाहिँ यसले मजाले ह्यान्डल गर्न सक्छ। अलिकति हेभी गेमिङ गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो प्राइसको हिसाबले सबैभन्दा बेस्ट परफर्मिङ फोन चाहिँ होइन यो। तर तपाईहरुको चाहिँ नर्मल टास्क, सोशल मिडियाहरु चलाउनु पर्यो, वेबसाइटहरु ब्राउजिङ गर्नु पर्यो अथवा
अथवा नर्मल टास्कहरू गर्नु पर्यो भनेदेखि चाहिँ यो फोनले आरामले ह्यान्डल गर्न सक्छ 5000 mAh को तपाईलाई ब्याट्री दिएको छ यसमा 33 वाटको तपाईले फास्ट चार्जर चाहिँ बक्समा पाउन सक्नुहुन्छ अब यो चाहिँ पहिलेदेखि नै रेडमीले दिँदै आएको छ भने यो पालि पनि Redmi Note 13 मा चाहिँ तपाईले पाउन सक्नुहुन्छ अब क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 108 मेगापिक्सलको चाहिँ यसमा प्राइमरी सेन्सर तपाईले पाउन सक्नुहुन्छ भने 8 मेगापिक्सलको तपाईलाई अर्को अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ यो फोनको क्यामेरा चाहिँ टु अर्ली टु जज छ अहिले तपाईलाई चाहिँ म यहाँ केही सर्ट्सहरू देखाउने छु तपाईहरु आफै हेर्न सक्नुहुन्छ यो फोनको फोटो चाहिँ कस्तो छ बाँकी म डिटेल्समा चाहिँ तपाईलाई रिभ्यूमा भन्ने छु अब फुल एचडी 30 fps सम्म तपाईले ब्याक साइडबाट चाहिँ यसमा भिडियो लिन सक्नुहुन्छ भने बाँकी पोर्ट्रेट फोटो भयो तपाईलाई थुप्रै मोडहरु चाहिँ दिएको हुन्छ सेल्फी क्यामेरा तपाईले यसमा 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ त्यसको पनि म तपाईलाई केही यहाँ सर्ट्सहरु चाहिँ देखाउने छु अब सेल्फी क्यामेराबाट पनि तपाईले चाहिँ यसमा 1080p 30 fps सम्म चाहिँ भिडियो लिन सक्नुहुन्छ यहाँ तपाईले स्याम्पलहरु चाहिँ हेर्न सक्नुहुन्छ अहिले इनिशियल इम्प्रेसनको हिसाबले हेर्ने भन्दाखेरि चाहिँ क्यामेरा मलाई डिसेन्टै लागेको छ ओके यो भिडियो रेकर्ड भइरहेको छ Redmi Note 13 को ब्याक क्यामेराबाट फुल एचडी 30 fps मा चाहिँ रेकर्ड भइरहेको छ अनि तपाईले आवाज पनि यही फोनको माइक्रोफोनबाट चाहिँ सुनिरहनु भएको छ सो यहाँबाट तपाईलाई आइडिया हुनेछ यसको स्टेबलाइजेसन चाहिँ कस्तो छ अनि यसले भोइस कस्तो रेकर्ड गर्छ सो यस्तो खालको तपाईले चाहिँ यसबाट भिडियो लिन सक्नुहुन्छ यो चाहिँ यसको फ्रन्ट क्यामेराको भिडियो भयो यसमा पनि तपाईले फुल एचडी 30 fps सम्म लिन सक्नुहुन्छ अनि अब म घाम लागेको ठाउँतिर जान्छु हैन यस्तो खालको एक्सपोजर छ यसमा यहाँ स्क्रिनमा हेर्दाखेरि चाहिँ भिडियो क्वालिटी मलाई ठिकै लागेको छ त्यस्तो राम्रो लागेको छैन बाँकी तपाईले हेर्न सक्नुहुन्छ अनि त्यसैले तपाईले ब्याक क्यामेराबाट चाहिँ 3x सम्म चाहिँ लसलेस जुम गर्न सक्नुहुन्छ भने तपाईलाई म्याक्रो फोटो लिनको लागि चाहिँ यसमा 2 मेगापिक्सलको म्याक्रो सेन्सर पनि दिएको छ अब कनेक्टिभिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसले ब्लुटुथ 5.1 सम्म सपोर्ट गर्छ डुअल ब्यान्ड वाइफाई मजाले सपोर्ट गर्छ तपाईले 5 GHz 2.4 GHz दुईटै वाइफाई मजाले चलाउन सक्नुहुन्छ अनि त्यसैगरी यो फोन चाहिँ IP54 वाटर एन्ड डस्ट रेसिस्टेन्सको साथमा पनि आउँछ ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ यो फोन 25000 को हिसाबले चाहिँ एउटा राम्रै फोन जस्तो देखिन्छ अलिकति प्रोसेसर चाहिँ यो पालिको मलाई स्न्यापड्रागन 685 चाहिँ अलिकति बुझेन यो भन्दा अझै बेटर प्रोसेसर भएको भएदेखि चाहिँ यो एकदमै किलर फोन हुन्थ्यो कि जस्तो लाग्यो मलाई बाँकी तपाईलाई के लाग्यो यो फोनको बारेमा त्यो चाहिँ मलाई तपाईले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ यदि तपाईलाई यो भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक गर्नु होला यति बेला हाम्रो च्यानलमा नयाँ च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ म चाहिँ यसको छिटै रिभ्यू पनि लिएर आउने छु यदि केही क्वेशनहरु तपाईको छ भनेदेखि चाहिँ मलाई कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ